आज हामी तपाईलाई बुढा सुब्बाको दर्शन गराउँदै छौ। बुढा सुब्बा मन्दिर पूर्वी नेपालको सुन्दर शहर धरानमा पर्दछ। धरानको सिरानीमा छ यो मन्दिर। यसको इतिहास प्रेम कहानीसँग जोडिएको छैन। सत्ता र तपस्यासँग जोडिने इतिहासलाई खै कसले भो यहाँको बाँससँग प्रेमको साइन जोडिदियो। बुढा सुब्बाको इतिहासका जानकार धरानका पत्रकार भैरव आङ्लाका अनुसार बुढा सुब्बा क्षेत्र शान्त एकान्त अनि नौला बाँस भएकाले नामहरू खोपिन थाले। मन्दिर भएको स्थान रमणीय र एकान्त भएकै कारण युवा जोडीहरूको प्रिय थलो बन्न थाल्यो। मन्दिर भन्दा भगवान हुनुपर्ने, न त यहाँ कुनै भगवानको मूर्ति छ, न त कुनै देवीको प्रतिमा नै छ। छ त केवल माटोको डिस्को, जुन झट्ट हेर्दा धमिराले बनाएको घर जस्तै देखिन्छ। देख्दा सामान्य लाग्ने यो मन्दिरले आफ्नो छुट्टै इतिहास र विशेषता बोकेको छ। यस मन्दिरमा आएर पूजा आजा गरी दर्शन गर्नाले मनोकामना पूर्ण हुने विश्वास गरिन्छ। ए हो, अनि कति पहिल्यै आउनु भएको थियो कि? नाइ, सुरु त लिएको म कति वर्ष भयो झुङ्गामा बसेको, त्यही पनि यहाँको यहीँ आएको पूर्णिमा कार्की म भन्नु। यहाँ आउनुहोस्, यहाँ सबै राम्रो छ। मतलब यहाँ पुरा सुब्बामा आउँदा आफूले सोचेको कुरा पुग्छ भन्ने मान्यता छ। मेरो दादा पनि आर्मी हुने भनेर भन्नुभएको थियो, पुरा भयो अनि आज हामी कुखुरा लिएर आएको छौँ। एकान्तको खोजीमा जता पुग्यो त्यतै नाम लेखाएर प्रेम अमर बनाउन चाहनेहरूले त्यहाँको बासमा पनि नाम लेख्न थाले। एक दुई हुँदै बाँसमा नाम लेख्ने होड सुरु भयो। त्यसपछि त्यहाँको बाँसमा नाम लेखे प्रेम अमर हुन्छ भन्ने फैलिन थाल्यो अनि आफ्नो प्रेम नछुटोस् भनेर नाम लेख्न थालियो। नाम लेख्दा लेख्दै प्रेम मन्दिर जस्तो भए पनि यसको इतिहास प्रेमसँग गएर जोडिँदैन। कतिले बुढा सुब्बालाई पृथ्वी नारायण शाहले नेपाल राज्य विस्तार गर्दा मारिएका किराँती राजा बुद्धिकर्ण रायको चिहान स्थलको रूपमा पनि मान्छन्। किराँती राजधानी विजयपुर क्षेत्रमा आएका पृथ्वीनारायण शाहको फौजले रायको हत्या गरेका थिए। उनै रायको सम्झनामा स्थानीयले पूजा र सम्मान गर्ने स्थलको रूपमा बुढा सुब्बालाई लिएर क्रमशः मन्दिर बनेको एक थरीको बुझाइ छ। बुढा सुब्बा एक सिद्ध किराँती पुरुषको समाधि स्थल रहेको अर्को थरीको तर्क छ। बुढा सुब्बा नामक सिद्ध पुरुष किराँती र उनकी बहिनी सुब्बिनी आएर धनुषले काग मार्न खोज्दा काग भागेको र पछि उनी सिद्ध पुरुष तपस्यामा बसेको लोकोक्ति छ। मन्दिर परिसरमा रहेका बाँसका टुप्पा नहुनुमा त्यही किम्बदन्तीलाई मान्ने गरिन्छ। चितवनदेखि बुढा सुब्बाकै दर्शन गर्न भनेर धरानसँग आइपुगेका पत्रकार होमनाथ सापकोटाले तपाईँ यो मन्दिरको दर्शन गर्न किन आउनुभयो भन्दा यस्तो जवाफ दिए। जस्तो यो मन्दिरमा आइसकेपछि माया र प्रेम माग्ने हो, होइन? माया र प्रेम माग्ने हो, त्यो भनेको चाहिँ टिनेजरसित मात्रै होइन, टिनेजर युवा युवा युवतीसँग पनि होइन, होइन? घरमा आमा बुवासँग पनि हाम्रो सम्बन्ध राम्रो होस्, होइन? अहिले चाहिँ यो परिवारसँग सम्बन्ध राम्रो होस्, अहिले चाहिँ बा आमासितै सम्बन्ध बिग्रेर चाहिँ यो देवघाट पठाउने पठाउने कुरा छ नि, त्यस्तो नहोस्, होइन? यो माया सद्भाव भनेको बा आमाप्रति पनि होस्, श्रीमान श्रीमतीप्रति पनि होस्, छोराछोरीहरूप्रति पनि होस् भनेर यो कामना गर्ने ठाउँ हो। समाधि स्थल जस्तै देखिने यो मन्दिर परिसरमा न काग आउने, शीत नपर्ने, बाँसको टुप्पो नहुने जस्ता विशेषता रहेको छ। मन्दिर आसपासमा भएका बाँसमा पहिला पहिला नाम लेख्ने चलन थियो। बाँसमा नाम लेख्दा प्रेमी प्रेमिकाको माया प्रेम सफल हुन्छ भन्ने किम्बदन्ती रहेकाले मन्दिरमा दर्शन गर्न आएका युवा युवतीले बाँसमा नाम लेखेर मात्र फर्कन्थे। तर बाँसमा नाम लेख्ने क्रम बढेसँगै बाँस मर्न थालेपछि बाँसलाई संरक्षण गर्नको लागि मन्दिर समितिले बाँसमा नाम लेख्न रोक लगाएको छ। अहिले बुढा सुब्बा मन्दिरमा पूजा गरी बाँसमा धागो बाँध्ने चलन छ। यसरी धागो बाँध्दा प्रेमी प्रेमिकाहरूको प्रेम सफल हुन्छ भन्ने मान्यता रहेको छ।